सञ्चालक रोशन लामा, अतुल भनेर सबैका नेकपा मेरो जिल्ला अध्यक्ष मेरो मित्र भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज लोकतान्त्रिक आदिवासी जनजाति महासंघ प्रथम झापा जिल्ला अधिवेशनका आजका सभापति महोदय आदरणीय श्री सुरेन राजेशजी अनि यसै गरिकन आज उहाँहरूको जिम्मेवारी अनुसारको सबैजना यसमा आतिथ्य गर्नुभएको छ। कोही सभासद हुनुहुन्छ। उहाँहरू सबैलाई यस आदिवासी जनजाति महासंघको झापा जिल्ला पार्टीले गरेको कार्यक्रममा स्वागत गर्दै भन्नुपर्ने धेरै कुराहरू छैनन्। यहाँ हामी उपस्थित भएको देख्दैखेरि हामीलाई के छ भने आदिवासी जनजाति भनेको हामी के हौँ पहिलो कुरो हामी स्पष्ट भएका छौँ र हुँदै पनि छौँ। किनभने हाम्रो पहिलेको पार्टीको कोही बेला जोड्ने कोही बेला फुट्ने भएर हाम्रो सबै कुरोको निर्देशन क्लियरली आइ नसकेको हुनाले हामीहरूले यो पहिलो अधिवेशन नाम गरेका छौँ। विभिन्न लोकतान्त्रिक लिम्बू सङ्घ के सङ्घ हुँदाहुँदै अहिले आदिवासी महासङ्घ भएको छ। यसमा हामी जोस जागरका साथ अहिले आइरहेको चुनाव हाम्रो पहिलो टार्गेट त्यो हो र आदिवासी जनजाति त्यसको मूल भूमिकामा बस्ने आदिवासी जनजाति सेक्टरको यो लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ हामी गठन गरिरहेका छौँ। यसले झापा जिल्लाले सन्देश दिनुपर्छ कि हामी आदिवासी जनजाति महासङ्घले हामीले हाम्रो पार्टीलाई उच्च शिखरमा पुर्याउँछौँ भन्ने सोचमा हामी भेला भएका छौँ। यो पक्कै हो र म पनि आदिवासी जनजातिको जिम्मा इन्चार्जमा पार्टीले जिम्मा दिएको हुनाले मैले यहाँ दुई शब्द बोल्छु। धेरै लामो बोल्नुभन्दा हामीले काम गरेर देखाउनुपर्छ। अब यहाँ हामी आएका छौँ तर हाम्रो तल कुनै पनि सेक्टर छैन। हाम्रो प्रत्येक गाउँपालिकामा नगरपालिकामा आदिवासी जनजाति समन्वय समिति भनेर एउटा सरकारले पठाएको समिति छ। त्यो समितिमा हामीले ध्यान दिएका छैनौँ। त्यसमा हामीले ध्यान दिनुपर्छ भन्ने मेरो कुरा राख्ने हो मैले र ध्यान दिनुपर्छ। गौरादा हाम्रै पार्टीको पहलमा हामीले फेरि बनायौँ, सबै दललाई समेट्यौँ। यो कुरोको प्रतिनिधि आउनुहुने साथीहरूले सबैले पार्टीको मर्मभित्र पर्छौँ र हामी पार्टीका कार्यकर्ता हौँ भन्ने सोच राखेर आगामी समयमा आदिवासी जनजाति महासङ्घ बढाउने कसरी बाटो चाहिने होइन, त्यही हाम्रो गाउँपालिकामै हामीले त्यहाँ निर्माण गर्दा त्यहाँ पुर्यायौँ भने त्यो गाउँपालिकाको स्वायत्त सरकार भएको हुनाले त्यहाँ पहुँच पुग्छ भन्ने मैले आशा गरेको छु। र आदिवासी जनजाति महासङ्घ हामीले यो प्रथम भेला गरेका छौँ। यो कामकाजी होस्। अब आउने सरकारलाई सिङ्गो रूपबाट टेवा पुर्याओस्। हामी जोस जागरको साथ लाग्छौँ र नेतृत्व निर्माण गर्दा समिति निर्माण गर्दा पनि तर म भन्नुभन्दा पनि राम्रो मान्छे को काम गर्न सक्छ, कसले निर्देशन त आइरहेको हुन्छ, पार्टीबाट गइराखेको हुन्छ, तर त्यसमा पनि आफूले अलिकति आफ्नो अगुवाईमा गर्न सक्नुपर्छ। अनि मात्रै हामी माथि उठ्छौँ, माथि उठाउन सकिन्छ। हामी कुर्सी लियो अनि म आदिवासी जनजाति महासङ्घको इन्चार्ज भनेर बस्यो भने सायद मेरो विचारमा काम लाग्दैन। म टाढा गौरादाबाट यहाँ आएको छु, हिजो पनि आएको थिएँ। यो अधिवेशन सफल कसरी पार्नुपर्छ भन्ने सोचमा मैले पनि सोचेको छु। इन्चार्ज साथीहरूलाई, सह इन्चार्ज साथीहरूलाई अनि अध्यक्ष साथीहरूलाई सबैलाई मैले टेलिफोन मार्फत खबर गरेर कमसेकम आदिवासी जनजाति सधैँ लाटा त होइन, कमसेकम यहाँ पनि कन्सियस मान्छे छन्, पढेलेखेका मान्छे छन्, हामीले गर्न सक्छौँ। पार्टीको नीति बुझेका छौँ, बुझ्दै जान्छौँ, फेरि बुझाउनेछौँ, बुझ्नेछौँ भनेर पार्टी आगामी चुनावलाई सशक्त रूपबाट जसले जुन सेक्टरबाट बल गरे पनि हाम्रो सेक्टरबाट चाहिँ अलिक नेतृत्व पङ्क्तिसँग समन्वय गरेर अलिक सशक्त बनाउन सकौँ भन्ने आशा राख्दै यसमा नेतृत्व पनि हामी विवाद रहित भएर बनाएर विभिन्न भूगोल क्षेत्रहरूलाई समेटेर लैजानुपर्छ भन्ने मेरो आशा। तपाईँहरूले त्यही अनुसार सहयोग गर्नुहुन्छ भन्ने नेतृत्व पङ्क्ति पनि यहीँ बसिराख्नु भएको छ, उहाँहरूलाई पनि सहयोग पुग्छ भन्ने आशा राख्दै यो
लोकतान्त्रिक आदिवासी जनजातिको पहिलो अधिवेशन सफल पारौँ। हामी गौरवका साथ बाहिर जाँदाखेरि हामीले सफल पार्यौँ। अब हामी काम गर्छौँ भन्ने दृढताका साथ, विश्वासका साथ निक्लन्छौँ भन्ने आशा राख्दै म मेरो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद, नमस्कार, अभिवादन। धन्यवाद। सत्रका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य, झापा इन्चार्ज आदरणीय कमरेड हरि राजवंशीज्यू, पार्टीका जिल्ला अध्यक्ष आदरणीय संविधान सभाका सदस्य माननीय कमरेड दीपक कार्कीज्यू, माननीय कमरेड लाल राजवंशीज्यू, मञ्चमा आसीन आदिवासी जनजाति महासङ्घका आदरणीय नेताज्यूहरू र यो अधिवेशनमा हाम्रो जिल्लाको बस्तीबाट, गाउँबाट, सहरबाट यो अधिवेशनलाई सफल पार्नको लागि परबाट आज यो पार्टी अफिसमा सहभागी बन्न आउनुभएका आदरणीय सम्पूर्ण सहभागीज्यूहरू, यहाँहरू सबैलाई नेकपा एमाले झापाको तर्फबाट हार्दिक अभिवादन छ र यो प्रथम अधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न होस्, यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज मैले धेरै कुरा भन्दिनँ, मभन्दा पछाडि संविधान सभाका दुईजना वक्ताज्यूहरू हुनुहुन्छ। एउटा मात्रै कुरा म उठाउन चाहन्छु कि हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गरेका छौँ र समावेशीकरणको विषयलाई यो संविधानले भरपूर रूपमा अप्लाई गर्ने अभ्यास गरेको छ। आज संजोगले हामी 4 जना संविधान सभाका सदस्यहरू यो अहिले मञ्चमा रहेछौँ। त्यसको विषयमा उहाँहरूले बताउनुहुन्छ। आज यो देश हामी नेपालीहरूको एउटा राष्ट्रिय ऐना बनेको छ। अहिलेको गणनाले 131 जाति भनेको होला, पहिले 123 जाति थियो। 125 भन्दा बढी भाषाभाषीहरू हाम्रो देशभित्र छ। दर्जनौँभन्दा बढी धर्म संस्कृतिहरू मान्ने मान्छेहरूको बसोबास छ। अनि हिमाल, पहाड, तराई, मधेस, भूगोलको पनि विविधता छ। यो विविधताभित्र हामी एकता खोजिरहेका छौँ। यो विविधताभित्र नै हामी एकताको भावका साथ एउटा सुन्दर नेपालको अभ्यासमा, त्यो राजनीतिक क्षेत्रबाट मात्रै होइन, सामाजिक आर्थिक क्षेत्रबाट पनि त्यो अभ्यास र त्यो प्रयासमा आज नेपाल र नेपाली अगाडि बढिरहेका छौँ। यस्तो परिप्रेक्ष्यमा आदिवासी जनजाति महासङ्घ यो अधिवेशन गर्दै, यस्तै खालका अधिवेशनहरू गर्दै, यो देश हामी सबैको राष्ट्रिय ऐना हो, त्यहाँ हामी सबैको अनुहार झल्किनुपर्छ भन्ने भावका साथ हामी हाम्रा अधिकारहरू के हुन्, हाम्रा उत्तरदायित्व के हुन् भन्ने विषयमा ध्यान दिएर गइरहेका छौँ। त्यसैले म यस मानेमा आज त्यो राष्ट्रिय ऐना हामीले फुट्न दिनु हुँदैन। त्यो राष्ट्रिय ऐनालाई हामीले सुन्दरतापूर्वक सजाउनुपर्छ। यो राष्ट्रिय ऐना हाम्रो देश हो, यो धरती हो, यो माटो हो। त्यसलाई सही ढङ्गले लाने सवालमा यो अधिवेशनले पनि सुविचारी ढङ्गले त्यस्ता विषयहरूमा पनि छलफल गर्ने छ र एउटा सबल नेतृत्व निर्माण गरेर यो अधिवेशन सफल बन्नेछ। म हार्दिक सफलताको शुभकामना भन्न चाहन्छु। अहिले कमरेडहरू, म सोझै विषयमा जान चाहन्छु कि अलिकति यो निर्वाचन केन्द्रित केही कुरा राखिदिनुहोस् भनेर उद्घोषकले भन्नुभएको छ। अहिले यो देशमा स्थानीय तहको निर्वाचन सुरु हुन आँटिरहेको छ। अनि यो निर्वाचनमा एकातिर एमाले अनि अर्कोतिर गठबन्धन। अब यो गठलाई पनि पछाडिको ठलाई अगाडि ल्याउने भने यो गठबन्धन भनेको ठगबन्धन हो भन्दा रहेछन् मान्छेहरूले। त्यो गठबन्धनसँग एमाले एक्लै यो निर्वाचनमा अहिले जान पर्ने अवस्था सिर्जना हुँदैछ।
हामी गठबन्धनवालाहरूलाई भनिरहेका छौँ, अब शेरबहादुर देउवाजीले भोट माग्नु हुनेछ, रुखमा भोट नहाल्नुहोस् भनेर उहाँले भोट माग्नु पर्नेछ। गठबन्धन गरेपछि उहाँले प्रचण्डजीको चुनाव चिन्हको बारेमा बोल्नुपर्नेछ। प्रचण्डजीले आफ्नो चिन्हमा भोट नहाल्नुहोस् भन्नुपर्नेछ। अनि हामीबाट चोइटिएको माधव नेपाल समूहले पनि रुखतिर भोट हाल्नुहोस् भन्नुपर्नेछ, अरूले पनि केतिर भोट हाल्नुहोस् भन्नुपर्नेछ। अरूले बनाएको यो गठबन्धन नेताहरूको गठबन्धन हो र नेताहरू गठबन्धन गरेर एमालेलाई कमजोर पार्नको लागि अहिले यो निर्वाचनमा उनीहरू आउन खोजिरहेका छन्। हामी देश बनाउने उद्देश्यका लागि यो निर्वाचनलाई उपयोग गर्न चाहन्छौँ। उनीहरू कुर्सी हत्याउने उपायको लागि यो निर्वाचनलाई प्रयोग गर्न चाहन्छन्। फरक यही हो। अहिले नेताहरूको बीचमा